पुस्तकबाट दोस्रो समुएल 5 अध्यायको 3 पद कसैले पाउनुभयो भने उच्च स्वरले उठेर पढिदिनुहोस् त। जसले पाउनुभयो दोस्रो समुएल 5 अध्यायको 3 पद मात्रै उठेर चर्को स्वरमा पढिदिनुहोस् त। तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजाका आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधेर तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। आमेन। हामी सबैले भनौँ आमेन। हालेलुया। राजा दाउदका सबै इजरायलीहरू आए र सबै मानिसहरू आए र उनीहरूले ती इजरायलीहरूसँग, ती राजाले ती इजरायलीहरूसँग र ती धर्मगुरुहरूसँग करार बाँधे। अनि करार बाँध्नु भनेको चाहिँ सम्बन्ध जोडिनु हो, सम्बन्ध गाँसिनु हो। त्यो सम्बन्ध चाहिँ, त्यो नाता चाहिँ अनन्तको नाता र अनन्तको सम्बन्ध। त्यसकारणखेरि मैले यहाँ वचनको विषय ल्याएको छु, करार भित्रको आशिष कसरी प्राप्त गर्ने। सबैले भन्नुस् त, करार भित्रको आशिष कसरी प्राप्त गर्ने। फेरि सबैले भन्नुस् त, करार भित्रको आशिष कसरी प्राप्त गर्ने। यो चाहिँ आजको वचनको विषय छ। म तपाईलाई आग्रह गर्न चाहन्छु, म तपाईलाई भन्न चाहन्छु, यो पद र यो कोटेसन, यो पुस्तक तपाईले लेखेर लानुहोस्। दोस्रो समुएल 5 को 1 देखि लिएर त्यहाँ 23-24 सम्म लास्टमा होला, त्यो अध्ययन गर्नुहोस्। करार भित्रको आशिष, करार बाँधिसकेपछि परमेश्वरले मानिसहरूको जीवनमा कसरी आशिष ल्याउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ लेखेको छ। अनि यसकारण गर्दाखेरि दाउद र ती मानिसहरू, इजरायलका धर्मगुरुहरू एकैसाथ भेला भए र उनीहरूले परमेश्वरको उपस्थितिमा, सबै मानिसहरूको सहभागितामा राजा दाउदले ती मानिसहरूसँग करार बाँधे भनेको छ। हालेलुया। उनीहरूले करार बाँधे। अनि करार कस्तो खालको बाँधे? करारमा शर्त छ, करारमा नियम छ, करारमा सबै प्रकारका त्यहाँ परमेश्वरले दिनुभएका परिस्थिति र अवस्थाहरू छन्। अनि करार बाँध्दाखेरि चाहिँ उनीहरूले करारमा चाहिँ के कुरा भने त? करार बाँधे, राजा दाउदले करार बाँधे, आजदेखि तपाईँ र हामी चाहिँ आफन्त हौ, आजदेखि तपाईँ र हामी चाहिँ हाड र मासु हौ, आजदेखि मलाई कसैले काट्यो भने तपाईलाई दुख्ने छ, तपाईलाई कसैले काट्यो भने मलाई दुख्ने छ। तपाईको दुःख, तपाईको दर्द, तपाईको बिमार, तपाईको समस्या, तपाईको प्रब्लम त्यो मेरो हुनेछ। अनि मेरा सबै कुराहरू तपाईको हुनेछन्। हामी एकअर्कामा सहभागिता हुनेछौँ, एकअर्कामा हामी सहकार्य र सहयोग हुनेछौँ भन्ने कुरा चाहिँ उनीहरूले शर्त बाँधे। त्यसमध्ये म तपाईलाई 5 वटा शर्त, करारका 5 वटा शर्तहरू म तपाईलाई भन्दैछु, तपाईले नोट गर्न सक्नुहुनेछ। शर्तहरू पहिलो इतिहास 11 को 1 देखि 9 सम्म पाइन्छ, जहाँनेरि लेखिएको छ, हामी तपाईलाई राजा मान्छौँ। हालेलुया। उनीहरूले करार बाँधेपछि भने अब हामी तपाईलाई राजा मान्छौँ। हिजो हामीले साउललाई राजा मानेका थियौँ, हिजो हामीले कसैलाई मानेका थियौँ, तर अब चाहिँ आजदेखि उता चाहिँ, आजदेखि उसो चाहिँ हामी तपाईलाई राजा मान्छौँ। अर्थात् हामी तपाईलाई अगुवा मान्छौँ, अर्थात् हामी तपाईलाई पास्टर मान्छौँ, अर्थात् तपाईलाई हामी हाम्रो नेतृत्व गर्ने व्यक्ति मान्छौँ, अर्थात् तपाईलाई हामी अभिभावक मान्छौँ, अर्थात् तपाईलाई हामी बुबा मान्छौँ, अर्थात् तपाईलाई हामी सबै कुराबाट सम्मान गर्छौँ। पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले भने हामी तपाईलाई साथ दिन्छौँ। तपाईले गर्नुभएको सबै कामहरूमा, तपाईले गर्नुभएको सबै क्रियाकलापहरूमा, परमेश्वरको राज्य विस्तार गर्ने कुरामा, लडाई गर्ने कुरामा, युद्ध गर्ने कुरामा, मण्डली र समाज जित्ने कुरामा हामी तपाईलाई साथ दिन्छौँ। त्यो चाहिँ उनी इजरायलीहरूले, ती मानिसहरूले राजा दाउदलाई भने कि हामी तपाईलाई साथ दिन्छौँ। अब हिजो हामीले साथ दिन सकेनौँ, हिजो हामीले तपाईलाई छोडेर गयौँ, हिजो हामीले तपाईको कुरा सुनेनौँ, किनभने हामीले त्यो कुरा बुझेकै थिएन। तर आज करार, हामीले परमेश्वरको उपस्थितिमा एउटा करार बाँधेको छौँ। यो करार भित्र चाहिँ एउटा यस्तो शर्त राखिएको छ, जो शर्त अनुसार उनीहरूले भने कि हामी तपाईलाई साथ दिन्छौँ। अनि उनीहरूले साथ दिन्छौँ भने करार बाँधे। अनि तेस्रो कुरा, हामी तपाईको वचन सुन्छौँ वा कुरा सुन्छौँ। हामी तपाईको विरोध गर्दैनौँ, हामी तपाईको डाहा गर्दैनौँ,
हामी तपाईको ब्याकब्याटिङ गर्दैनौँ, हामी तपाईको समृद्धिमा, हामी तपाईको सुखमा, हामी तपाईको सबै कुरामा आरिस गर्दैनौँ, डाहा गर्दैनौँ। हामी तपाईलाई राजा मानिसकेका छौँ, हामीले तपाईलाई पास्टर मानिसकेका छौँ, हामीले तपाईलाई प्रचारक मानिसकेका छौँ, हामीले तपाईलाई अभिभावक मानिसकेका छौँ, हामीले तपाईलाई सबै कुरा मानिसकेका छौँ भने हामी तपाईको धन सम्पत्ति, रुपियाँ पैसा, सुन चाँदी हिरा मोती सबै कुरामा हामी डाहा गर्दैनौँ, तपाईको समृद्धिमा डाहा गर्दैनौँ, तर हामी तपाईलाई के दिन्छौँ? साथ दिन्छौँ भने। र चौथो कुरा, हामी तपाईको राज्य अर्थात् सेवकाईमा सहभागी हुन्छौँ। उनीहरूले भने हामी तपाईको राज्यमा सहभागी हुन्छौँ, तपाईको राज्यभित्र बनेका कानुनहरूमा सहभागी हुन्छौँ, तपाईको राज्यभित्र बनेका व्यवस्थाहरूमा सहभागी हुन्छौँ, तपाईको राज्यभित्र बनेका नीति नियम परिस्थिति अवस्थाभित्र हामी सहभागी हुन्छौँ, तपाईले बनाउनु भएका नीति नियमहरूभित्र हामी सहभागी हुन्छौँ। यसरी उनीहरूले वाचा गरे। र पाँचौंमा उनीहरूले वाचा गरे, हामी तपाईको आफन्त हौं, विश्वासी हौं, हामी तपाईलाई धोका दिँदैनौँ। सुन्नुहोस् है, हामी तपाईको आफन्त हौं, हामी तपाईलाई धोका दिँदैनौँ। त्यसकारण बाइबल पढ्न सक्नेहरूले नोट गरेर लानुस्। मेरो मुखबाट मात्रै बोलेको होइन, यो वचनमा छ, यो बाइबलमा छ। यो तपाईहरुले बाइबल पढ्न सक्नेले नोट गर्नुस् अनि अध्ययन गर्नुस्। घरमा जानुस् र मैले जुन जुन पदहरू दिएको छु अध्ययन गर्नुभयो भने अझ राम्रो हुन्छ। यी पाँचवटा कुरा चाहिँ राजा दाउदसँग त्यहाँका मानिसहरूले करार बाँधे परमेश्वरको उपस्थितिमा। अब तपाई र हामीले पनि पास्टरसँग करार बाँधेका छौँ, प्रचारकसँग करार बाँधेका छौँ, परमेश्वरको दाससँग करार बाँधेका छौँ। परमेश्वरका दाससँग हामीले त्यो पाँचवटा कुरा हामीले पनि बाँधेका छौँ। हामीले पनि भनेका छौँ, हे फलना भाइ, आजदेखि म तपाईलाई पास्टर स्वीकार गर्छु, म तपाईको हातबाट प्रभु भोज खान्छु। नयाँ नियमको कुरा। त्यसकारण ख्रीष्ट यीशुले हामी प्रेरितको समयमा पाउँछौँ, त्यहाँ भत्किएको वासस्थान चाहिँ प्रेरितको कुरामा पाउँदछौँ। अनि अब नयाँ नियमबाट चाहिँ हामी हेर्दाखेरि हामीले पनि वाचा बाँध्यौँ, करार बाँध्यौँ कि हामी तपाईलाई पास्टर मान्छौँ, हामी तपाईलाई प्रचारक मान्छौँ, हामी तपाईलाई अगुवा मान्छौँ, हामी तपाईलाई हाम्रो नेतृत्व अभिभावक मान्छौँ भने हामी तपाईको कानुनमा, हामी तपाईको राज्य व्यवस्थामा, मण्डलीको नीति नियममा, मण्डलीको प्रशासनमा, तपाईले बनाउनु भएका सबै कुरामा हामी चाहिँ के हुनेछौँ त? सहभागी हुनेछौँ। हामी तपाईलाई साथ दिनेछौँ, हामी तपाईलाई उत्साह दिनेछौँ, हामी तपाईलाई प्रोत्साहन दिनेछौँ, हामी तपाईको लागि प्रार्थना गर्नेछौँ, हामी तपाई सँगसँगै सुसमाचारमा जानेछौँ, हामी तपाई सँगसँगै समृद्धि र आशिषको बाटोतिर जानेछौँ, हामी सँगसँगै तपाईको राज्यको लागि हामी सँगसँगै हिँड्नेछौँ। यो प्रकारको उनीहरूले वाचा गरे जस्तै अब तपाईँ र मैले पनि वाचा गर्न पर्छ। हामी जबसम्म यो करारभित्र पस्दैनौँ, करारभित्रको वाचालाई हामी बुझ्दैनौँ, तबसम्म हामी आशिष पाउँदैनौँ। यहाँ तपाईले 5 अध्यायको हेर्दै जानुभयो भने जब उनीहरूले करार बाँधे अनि उनीहरू हेब्रोन हुँदै सियोनसम्म पुगेका छन् प्रिय, उनीहरूले करार बाँधेपछि, उनीहरूले नियम त्यो करार भित्रका शर्तहरूलाई पूरा गरेपछि उनीहरूले एउटा कुरा गरे। त्यो इच्छा, दाउदको इच्छामा आफ्नो सबै कुरा सुम्पिदिए, दाउदको सोचमा आफ्नो सबै कुरा सुम्पिदिए। दाउद त्यसकारण दाउदले चिन्ता गरेका छन्। जब दाउदले गल्ती गर्दाखेरि एकै समयमा 72,000 भन्दा बढी मानिस मर्दा उनी चिन्तित भएर रोए, कराए, थाम्नुस् थाम्नुस्, यी मेरा जनताहरूलाई, यी मेरा भेडाहरूलाई, यी मेरा छोराछोरीहरूलाई नमार्नुहोस्, बरु म मर्न तयार छु। करार बाँधेपछि त्यस्तो घटना घटेको छ। त्यस कारणले मैले अस्ति नै पनि भने, पास्टर र विश्वासीको सम्बन्ध चाहिँ बाउ र छोराछोरीको सम्बन्ध हुन्छ, नोकर र मालिकको होइन। पास्टर चाहिँ विश्वासीको नोकर होइन, अर्थात् विश्वासी चाहिँ पास्टरको नोकर होइन। यो करार बाँधिसकेपछि चाहिँ तपाईँ हामीले पनि करार बाँधेका छौँ। तपाईँ हामीले पनि शर्तहरू पालना गरेरै हामी यो मण्डलीमा सदस्य भएका छौँ। म यो मण्डलीको नीति नियमलाई पालना गर्छु, म यो मण्डलीको सिद्धान्तलाई पालना गर्छु, यो मण्डलीभित्र बनिएका प्रशासनले बनाएका समितिहरूलाई म कुनै दिन विद्रोह गर्ने छैन, कुनै दिन म त्यसको तोहिन गर्ने छैन, म त्यो प्रशासनलाई कुल्चेर म नाना प्रकारका कुराहरू गर्ने छैन, म अनेक प्रकारका कुराहरूबाट म ती समस्याहरूबाट झेलिने छैन। मेरा समस्याहरू म यहाँ ल्याउने छु, मेरा दुःखहरू म यहाँ ल्याउने छु, मेरा प्रार्थनाहरू म यहाँ ल्याउने छु,
यो सबै कुरा नीति नियम परिस्थिति अवस्थालाई म मानेर अगाडि बढ्नेछु भनेको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा करार हो प्रियहरू। त्यो करारभित्र तपाईँ हामी पर्यौं र त्यसलाई पालना गरेनौं भने चाहिँ हामीहरू आशिषित हुँदैनौं, तर हामी श्रापित हुन्छौँ। त्यसकारणखेरि अदोलमको डाँडामा भएका मानिसहरूलाई मैले अस्ति नै भने तिनीहरू आशिषित भएनन्। तर जब दाउद त्यहाँबाट सरेर हेब्रोनमा पुगे, हेब्रोनमा उनीहरूले करार बाँधे, त्यस पछाडि दाउदका छोराहरू जन्मिए, त्यस पछाडि त्यहाँ आशिष आयो, त्यहाँ समृद्ध आयो, त्यहाँ धेरै ठुलाहरू उनीहरूले राज्यहरू जितेका छन्, ठुला ठुला शक्तिहरूलाई उनीहरूले हराएका छन् र उनीहरू सियोनसम्म गएका छन्। अनि सियोन भनेको चाहिँ प्रभु यीशु ख्रीष्टको राज्य हो। आमेन, हालेलुया। तपाईँ प्रभु यीशु ख्रीष्टको राज्यमा प्रवेश गर्नको लागि कुनै न कुनै मण्डलीको, कुनै न कुनै प्रशासनको, कुनै न कुनै पास्टरको गार्जनसिपमा तपाईँ बस्नुहुन्न भने तपाईँ सियोनको यात्रामा जान सक्नुहुन्न। तपाईँ हामी सियोनको यात्रामा जाने हो भने पहिला हेब्रोनमा बसेर करार बाँध्नुपर्छ। हेब्रोनमा बसेर तपाईँ हामीले करार बाँधेपछि मात्रै अनि हामी सियोनसम्म जान सक्छौँ। अनि हेब्रोनमा बसेर करार बाँधेपछि त्यहाँ हामी हेर्छौँ जब उनीहरू लडाईँमा गए, जब उनीहरू युद्ध गर्न गए, परमेश्वरलाई सोधे उनीहरूले। युद्ध गर्ने बित्तिकै त्यहाँनिरका सबै मानिसहरूले चाहिँ भनेनन् कि राजा दाउदको सहमति बिना, राजा दाउदको इच्छा बिना, राजा दाउदको अनुमति बिना म युद्ध गर्न जाँदैछु, त्यसलाई गएर भनिदेऊ, त्यसलाई गएर सुनाइदेऊ, म आफ्नै तरिकाले युद्ध गर्छु, म आफ्नै तरिकाले लडाई गर्छु भनेर त्यो राजा दाउदको विरुद्धमा त्यो मानिसहरू गएन प्रिय। उनीहरूले के गरे? राजा दाउदलाई सोधे, फलस्तिनीहरू लडाई गर्न आइरहेका छन्, हामी के गरौँ? राजा दाउदले पनि लुका गएर लडाई गर, युद्ध गर, तिमीहरू त्यहाँ भाला लिएर जाऊ, रथ लिएर जाऊ, घोडा लिएर जाऊ, सबै कुरा लिएर जाऊ, मैले तिमीहरूलाई अनुमति दिए, मैले तिमीहरूलाई भने, आदेश गरे, अर्डर गरे, जाऊ तिमीहरू लडाईमा युद्ध गर भनेर दाउदले पनि भनेनन्। तर दाउदले पनि भने आऊ तिमीहरू हामीहरू बसेर प्रभुलाई सोधौं, तिम्रो र तिमी र हामी युद्धमा जाने कि नजाने, तिमी र हामी त्यो युद्धमा लडाईमा जाने कि नजाने भन्ने कुरा चाहिँ सोधौं। तब परम प्रभुसँग दाउदहरू सबै मिलेर प्रार्थना गर्न थाले। प्रभु फलस्तिनीहरूले हामीलाई घेरिरहेका छन्, फलस्तीनको शिविरहरू आइरहेको छ, त्यो लडाईमा हामी जाउँ कि नजाउँ, त्यो युद्धमा हामी जाउँ कि नजाउँ, के गरौँ प्रभु? दाउद सँगसँगै ती मानिसहरूले सोधे। परम प्रभुले त्यहाँ उत्तर दिनुभएको छ, तिमीहरू लहरे पिपलको बाटोको त छेउमा भएर बस्नु, जब लहरे पिपलमा एउटा आवाज आउनेछ, त्यो आवाज आएपछि सम्झिनु तिमीहरू लडाईमा जानुपर्छ, किनभने त्यो आवाज सँगसँगै मेरो सहमति र मेरो उपस्थिति तिमीहरूसँग रहनेछ। आमेन। जब उनीहरू लडाईको लागि तयारी भए अनि उनीहरूलाई परमेश्वरले सोधे, उनीहरू पर्खी बसे, कतिखेर पिपलको त्यो लहरे पिपलमा चाहिँ आवाज आउँछ, हुरुरुरुरुरुरुरुरुको बतास आउँछ, त्यो बतास सँगसँगै त्यो बतासको आवाजलाई उनीहरूले पर्खिरहे। तर अचानक परमेश्वर पिपलको लहरे बोट हल्लाउँदै हुरुरुरु बतास आएपछि सबैजनाले दाउदले भने, ए मानिसहरू लडाईको लागि तयार हो, अब तिमीसँग हामीसँग परमेश्वर हुनुहुन्छ, हामीले विजय गर्नेछौँ। हालेलुया। त्यो आवाज जब सुने अनि इजरायलीहरू सबै लडाई गर्न थाले। अनि हामी हेर्छौँ इजरायलीको लडाईले, इजरायलको हतियारले, इजरायलीहरूको त्यो घमण्ड र अहंकारले त्यहाँ विजय भएको छैन, परमेश्वरको उपस्थितिले त्यहाँ विजय भएको छ। त्यो विजय चाहिँ फलस्तीनलाई उनीहरूले हराए। सियोन अर्काको कब्जामा थियो, उनीहरूले सियोन गढीलाई कब्जा गरे। किन? उनीहरूले परमेश्वरको उत्तर खोजे, परमेश्वरलाई पर्खे। परमेश्वरको आवाज, परमेश्वर डाइरेक्ट मानिसहरूसँग बोल्नु नथ्यो, परमेश्वर दाउदसँग बोल्नुभयो, परमेश्वर अगमवक्तासँग बोल्नुभयो, परमेश्वर राजासँग बोल्नुभयो। आज परमेश्वर पास्टरसँग बोल्नुहुन्छ, प्रचारकसँग बोल्नुहुन्छ, मिनिस्टरसँग बोल्नुहुन्छ, अगुवासँग बोल्नुहुन्छ, नेतृत्व गर्ने अभिभावकसँग बोल्नुहुन्छ। र त्यो अभिभावकको कुरा चाहिँ सबैले सुन्यो भने चाहिँ त्यो हेब्रोनमा करार बाँधेपछि सियोन प्रदेशमा जान्छ, अनि त्यो सियोन प्रदेशमा गएको मान्छे चाहिँ आशीषित हुन्छ। अनि यस कारणले उनीहरूले बाचा गरे भने हामी तिमीलाई धोका दिँदैनौ राजा। त्यो साथ पाए राजा दाउदले। आज पास्टरलाई सबैभन्दा दुःख, पास्टरलाई सबैभन्दा प्रब्लम कहाँ हुन्छ भने चर्चमा विश्वासी आएन भने हुन्छ। तर विश्वासी चर्चमा नआउँदाखेरि यदि सामान्य रूपले हेर्ने
स्वाभाविक रूपले हेर्ने भने तपाईँहरू चर्चमा आए पनि नानी मलाई मतलब छैन। सामान्य र स्वाभाविक रूपले हेर्ने किनभने म तपाईँहरूले मलाई राखेको म नोकर हो, विश्वासीले राखेको म नोकर होइन, म पास्टर हो। तपाईँहरूभन्दा उच्च स्थानमा रहेर परमेश्वरको सेवकाई गर्ने व्यक्ति हुँ, तर पनि किङडम अफ सर्भेन्ट परमेश्वरको राज्यमा जब हेर्दाखेरि म सेवक हो। तपाईँहरूले मलाई राति 12 बजे प्रार्थना गर्न बोलाउनुहोस्, म राति 12 बजे आउँछु। 2 बजे बोलाउनुहोस्, म 2 बजे आउँछु। 24 घण्टा तपाईँहरूले मलाई बोलाउनुहोस्, म यदि इटरीमा छु, म व्यस्त छुइनँ भनेदेखि म आउँछु। नत्र भने मेरो नेतृत्व गरेर हाम्रा अगुवाहरू हुनुहुन्छ, रोशन भाइ, जोन भाइ, मिनबहादुर दाई, गजेन दाईहरू हुनुहुन्छ, यो पास्टरनी आमा हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ र तपाईँको दुःखमा, तपाईँको सुखमा, तपाईँको हरेक कुरामा उहाँले तपाईँलाई साथ दिनुहुन्छ। किनभने राजा दाउदले पनि के गरे, आफ्ना सङ्गी सहयोगीहरू तयार गरे। ती सहयोगीहरू चाहिँ लडाईँमा गएका छन्, ती सहयोगीहरू चाहिँ युद्धमा गएका छन् र उनीहरूले युद्ध जितेका छन्। एउटा नेतृत्व गर्ने व्यक्ति चाहिन्छ, एउटा अभिभावक चाहिन्छ, एउटा पिता चाहिन्छ। घरमा पनि बाउ जडिया छ भने नि कसैले कुरा सुन्दैन, बाउ रक्सिया छ भने कसैले कुरा सुन्दैन। दिन रात बाउ आमा घरमा पनि झगडा गर्छ भने त्यो छोराछोरीले बाउ आमाको कुरा सुन्दैन। बाउ आमा स्ट्रिक्ट हुनुपर्छ, घरबाट सिक्ने हो हामी। हाम्रो घरमा यदि म दिन रात झगडा गर्छु, श्रीमतीसँग झगडा गर्छु, बाउ आमा झगडा गर्छौँ, लुच्चा छाडी गर्छौँ, कुटाकुट गर्छौँ भने हाम्रा छोराछोरीले पनि त्यही कुरा सिक्ने। भोलिको दिनमा झगडा नगर भने तपाईँ र मम्मी गरेको चाहिँ कहाँ, तपाईँ र मम्मी गरेको चाहिँ तपाईँले मम्मीलाई दाइ खुटेको चाहिँ कहाँ गयो दादा भन्नुहुन्छ, सिक्थ्यो त। गुरुको मैले पहिला नि भने गुरु हामी हो। पहिला श्रीमान र श्रीमती बाउ छोराछोरी बसेर करार बाँध्नुहोस्, अनि त्यो करार भित्रको आशिषलाई पालना गर्ने छोराछोरीलाई बनाउनुहोस्। अनि मण्डलीको नीति पनि त्यही हो, मण्डलीको सिस्टम पनि त्यही हो। त्यसकारण भन्छ जसले आफ्नो घर चलाउन सक्छ त्यसले मण्डलीलाई चलाउँछ, जसले आफ्नो घर चलाउँदैन त्यसले मण्डली चलाउँदैन। घर चलाउने त उसँग तरिका हुनु पर्यो, त्योसँग शैली हुनु पर्यो, प्रबोधन हुनु पर्यो, तब मात्रै उसले मण्डली चलाउन सक्छ। त्यसकारण उनीहरूले भने हामी तपाईँको कुरा सुन्छौँ। यसको मतलब पास्टरको तपाईँले घरमा आएर भाँडा मोल्दिनुहोस्, अगुवा प्रचारकको घरमा आएर लुगा धुदिनुहोस् भन्ने होइन, तर अगुवा प्रचारकले दिएको नीति नियम आदेश पालना बाइबल धर्मशास्त्र अनुसार छ भने तपाईँहरूले पालना गर्नै पर्छ। यदि गर्नुहुन्न भने तपाईँहरू त्यसको भागीदार तपाईँ आफै हुनुहुन्छ। त्यसकारण इजिकेल 33:8 भन्छ तिमीले तिम्रो कर्तव्य गर्न नछोड, तिमीले तिनको दोष र गलत देखाइदिन नछोड, तर त्यो मरो भने पनि त्यसको लेखा त्यसले आफै दिन्छ, त्यसको रगतको दोषी त्यो आफै हुन्छ। त्यसकारण एकाउन्टेबल पास्टरले बुझाउने हो। तपाईहरुको आत्माको एकाउन्टेबल पास्टरले, प्रचारकले, लिडरले, नेतृत्वले, अभिभावकले बुझाउने भएको कारणले हामी तपाई चाहिँ पास्टरसँग करार बाँध्नु पर्यो। पास्टर र विश्वासीको सम्बन्ध, बाउ र छोराछोरीको सम्बन्ध हुनु पर्यो। मण्डलीमा मन लागे आउने, मन नलागे आउने हुँदैन। मण्डलीमा कुनै पनि यहाँ मात्रै होइन, तपाई जुनसुकै मण्डलीमा जानुस्, जुनसुकै मण्डलीको पनि एउटा नीति छ, एउटा नियम छ, एउटा प्रशासन छ, एउटा सबै कुरा छ। त्यो कुरालाई तपाईँ हामीले पालना गर्नुपर्छ। राज्यमा तपाईँ जानुस्, तपाईँ यहाँ मन लागेन के अरे म नेपालको कानुन मान्दिन भन्न पाइँदैन, नेपालको कानुन मान्दिन भन्न पाइँदैन। भर्खर मात्रै हामीले एउटा घटना सुन्दै थियौं गायिकाको बारेमा। गायिकालाई प्रहरीले दुर्व्यवहार गर्यो भनेर चाहिँ गायिकाले फेसबुक सामाजिक सञ्जालमा विभिन्न प्रकारका शब्दहरू बोलिन्। के भयो? प्रशासन चुप लागेर बस्यो, कानुन चुप लागेर बस्यो। अन्ततः गायिकालाई के गर्यो? प्रहरी प्रशासनले बोलाएर उसलाई नीति नियम भित्र हालेर उसलाई सिकाएर तिमी जस्तो गायिका मान्छे, तिमी जस्तो प्रोफेसनल मान्छे, तिमी जस्तो बुझ्ने मान्छेले के गरेको यो भनेर सम्झाएर 4000 रुपैयाँ धरोटी दिएर छोड्नै पर्यो। यसको मतलब के त भन्दाखेरि नीति नियम कानुन प्रशासन व्यवस्था भन्दा माथि न त पास्टर, न प्रधानमन्त्री, न कोही। तपाई हामी सबै नीति नियम र प्रशासन भित्र रहनै पर्छ। यदि रहँदैनौं भने हामी आफ्नै मनमानी गर्छौं, आफ्नै जबरजस्ती गर्छौं भने चाहिँ त्यसको जवाबदारीता, त्यसको जिम्मेवारी हामी आफै भोग्नुपर्छ। त्यसकारण करार भित्र रहिसके पछाडि, एउटा बाचा भित्र रहिसके पछाडि चाहिँ दाउदले भने तपाईहरु मसँग आउनुस्, बाचा बाँध्नुहोस्। उनीहरूले भने सुरुमा आएर भने हामी तपाईका आफन्तहरू, हामी तपाईका आफन्तहरू भने उनले आफन्त भनेको भरमा विश्वास गरेनन्। हामी पनि भन्छौं हामी तपाईका विश्वासी हौं, विश्वास योग्य गर्ने विश्वासीहरू हौं।
हामी तपाईँको चेलाहरू, तर चेलाले नै छोडेर गइरहेको छ, विश्वासीले नै छोडेर गइरहेको छ। कारण के भन्दा उसले त्यो कुरा नबुझ्यो। यस कारणले गर्दाखेरि बाइबलमा हामी पाउँछौँ तपाईँले नबुझेका कुरा चाहिँ तपाईँका पास्टरले, प्रचारकले, मण्डलीका कार्यकारी समितिले, सञ्चालक समितिले तपाईँभन्दा बुझ्ने जानेले बुझाउँछन् र बुझ्ने कोसिस गर्नुपर्छ। त्यसलाई एडभाइसको रूपमा लिनु, सल्लाहकारको रूपमा लिनुपर्छ, त्यसलाई मेन्टोरको रूपमा लिनुपर्छ। अनि मात्रै तपाईँ र म अगाडि बढ्छौँ, अनि मात्रै तपाईँ र म आशिष पाउँछौँ, अनि मात्रै तपाईँ र म जिम्मेवारी र जवाबदारिता हुन्छौँ। यदि तपाईँ र मैले यो कुरा गरेनौँ भने चाहिँ हुँदैनौँ। त्यस कारणखेरि उनीहरूले भने हामी तपाईँको सेवकाईमा साथ दिन्छौँ, हामी तपाईँको सङ्गतिमा साथ दिन्छौँ, हामी तपाईँको मण्डलीमा साथ दिन्छौँ, हामी तपाईँको राज्य विस्तारमा साथ दिन्छौँ। परमेश्वरको सेवकाईमा हरेक पल, हरेक क्षण, हरेक अवस्था, हरेक समय हामी साथ दिन्छौँ। तपाईँको साथ दिएर तपाईँको पछि पछि लाग्छौँ। अनि जो दाउदको पछि लागे, जसले दाउदको कुरा सुने, जसले दाउदको व्यवस्था र कानुनलाई माने, ती मानिसहरू सबै सियोनको परदेशमा गए। अनि सियोनको परदेश भनेको चाहिँ येशू ख्रीष्टको राज्य हो। आजको तपाईँ र हामीले संसारमा रहँदा, संसारको कुरामा हामी कुनै ठाउँमा हामी जान्छौँ भने त्यहाँ हामीले करार बाँधेका हुन्छौँ। ब्याङ्कमा तपाईँ जानुहोस्, के गर्नुहुन्छ? तपाईँले करार बाँधेको थाहा नभएको मात्रै हो। हामी तपाईँले कुनै ठाउँमा ऋण लिनुहुन्छ, ऋण ब्याङ्कले के भन्छ? ओहो भाइ तपाईँ त कति हेन्सम, लु यो हेन्सम भएकै कारणले म तपाईँलाई ऋण दिन्छु भन्छ। ओहो बहिनी तिमी त कति ब्युटी, ल तिमीलाई ब्युटी भएकै कारणले दिन्छु भन्छ। के भन्छ भने तपाईँको घरको धितो ल्याउनुहोस्, तपाईँको 3 पुस्ते कुरा ल्याउँछु भन्छ, भन्दैन? तपाईँको 3 पुस्ते त्यसले मागेपछि, घरको धितो मागेपछि, आय स्रोत भएपछि, बायोडाटा बुझाएपछि, तपाईँको फोटो त्यहाँ गरेपछि, तपाईँले त्यहाँ शेयर खाता खोलेपछि, त्यस पछाडि नीति नियम पछाडि मात्रै तपाईँलाई ऋण दिन्छ, होइन र? अनि त्यो कुरो संसारमा छ भने यो स्वर्गमा चाहिँ छैन। संसारका मानिसहरूले त यो नीतिलाई, यो नियमलाई पालना गर्छन्। तपाईँ र म झन् परमेश्वरका छोराछोरी होइन, राजक्रिया पुजारीगिरी होइन, पवित्र जाति होइन, मान्नुपर्ने हो कि होइन त? जे पाए त्यही गरेर हुन्छ? हुँदैन। त्यस कारण गरी हाम्रो जीवनमा आशिष हुँदैन, हाम्रो जीवनमा गरिबीले हामीलाई छोड्दैन। बाइबलमा तपाईँले व्यवस्था 28 अध्यायमा पढ्दै जानुभयो भने त्यहाँ पाउनुहुन्छ परमेश्वरलाई मान्ने र परमेश्वरको दासलाई मान्ने र परमेश्वरको व्यवस्थालाई पालन गर्नेहरूलाई आशिष कसरी दिएको छ। व्यवस्था 28 अध्यायमा हेर्दै जानुहोस्। श्राप कस्तो छ? म जसले मेरो दासको कुरा सुन्दैन, जसले मेरो वचनलाई पालना गर्दैन, म त्यसलाई दादले सताउनेछु, लुतोले सताउनेछु, चिलाउनेले सताउनेछु, पिलोले सताउने। पिलो कस्तो सोच्नुहोस् त, मलाई आएको थियो एकचोटि पिलो, यस्तो पिलो आएको थियो, यस्तो पिलो आएको थियो। मैले किनभने परमेश्वरको कुरा सुन्दिनँ थिएँ, हाम्रो पास्टरलाई म मान्दिनँ थिएँ, सङ्गति जाँदिनँ थिएँ, लुकी लुकी चुरोट खान्थे, लुकी लुकी फिल्म हेर्न जान्थे। अनि एक दिन मलाई यस्तो पिलो आयो। पिलो कहाँ आउँछ? यता ढाडमा पिलो आयो, होइन, यता पिलो आयो। पिलो जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ आउँछ, होइन? पिलो आउँदाखेरि आँखामा आनो यहाँ आउँछ, बाहिर घुम्दाखेरि आँखा गयो भने। त्यस कारण गरी बाइबलले जसले मेरो दासको कुरा सुन्दैन, जसले मेरो वचन सुन्दैन, म त्यसलाई मिश्रमा भएको दादले, पिलोले, लुतोले सताउनेछु, त्यसको तलदेखि माथिसम्म सुन्निने रोगले सताउनेछु, भुतापनले सताउनेछु, त्यसलाई ज्वरो, प्रचण्ड गर्मी भन्दा डरलाग्दो कुराले म त्यसलाई सताउनेछु। अहिले भर्खर सुन्नुहुँदैछ तपाईँले कोरोना भन्ने रोग आइसक्यो, अगाडिपट्टि पार्टी सूचनामा गएर हेर्नुहोस्। घाँटी दुखे, टाउको दुखे, रुगाखोकी लागे, ज्वरो अत्याधिक 104 भन्दा बढी भए, 24 घण्टाभित्रमा तपाईँ डाक्टर कहाँ जानु भएन भने तपाईँलाई पानी पियादिनु। अहिलेको रोग त्यस्तो आएको। किन भन्दाखेरि अब परमेश्वरको कानुनलाई मान्न छोडे मान्छेले, व्यवस्थालाई पालना गर्न छोडे मान्छेले, मै राम्रो, मै जान्ने, मै बुझ्ने, मै सबै कुरा भनेको कारणले गर्दाखेरि अब उनीहरूले के गर्न थाले? मान्छेलाई मार्नको लागि हतियार, ठुला ठुला हतियारहरू बनाउन थाले, इन्जेक्सनहरू बनाउन थाले, मान्छेको हत्या गर्नको लागि डरलाग्दो गर्न थाले, एकले अर्कालाई मार्ने, हत्या गर्ने, अलोट गर्ने कुरा भएकोले अब कोरोना भन्ने रोग आयो। त्यो रोगले चाहिँ तपाईँ र मलाई 24 घण्टाभित्रमा के गरिदिन्छ? सिध्याइदिन्छ। अब त्यो रोगबाट बच्नको लागि तपाईँले के गर्नु पर्यो? मास्क लाउनु पर्यो, तातो पानी खानु पर्यो, त्यस्तो मानिससँग तपाईँ सङ्गत गर्नु भएन, रुगा खोकी लागिराख्ने मान्छेसँग सङ्गत गर्नु भएन, टाउको दुखिराख्ने मान्छेसँग सङ्गत। हेर्नुहोस् त,
त्यस्तो मान्छेको सङ्गतबाट अलग्गै भएर तँसँग बोल्दाखेरि टक टु टक गर्दा मार्क्स लाएर गर्नु पर्यो भने परमेश्वरमा सङ्गत नराम्रो भएकाहरूसँग कसरी सङ्गत गर्ने सोच्नु सक्नु। यदि कसैको परमेश्वरसँग सङ्गत राम्रो छैन भने त्यसलाई हामीले मार्क्स लाएर बोल्नुपर्छ। भन्नुको मतलब त्यो चाहिँ पवित्र आत्माको मार्क्स हो। आमेन। रोगबाट बाँच्नको लागि हामी सबै काम गर्छौँ, तातो पानी पिउँछौँ, दबाई खान्छौँ, मेडिसिन खान्छौँ, होमियोपेथी खान्छौँ, तर ख्रिस्टमा रहनको लागि र शैतानबाट बच्न चाहिँ गर्नु पर्दैन। शैतानबाट बच्नको लागि चाहिँ अब हामीले यस्तो कुराहरू त्याग्नु पर्यो, करारभित्र प्रवेश गर्नु पर्यो। करार भनेको चाहिँ सुरक्षाको घर हो, कभनेन्ट अफ होम। सुरक्षाको घरभित्र जब तपाईँ पस्नुहुन्छ तपाईँलाई केही कुराले रोक्दैन। जस्तो सुकेको बाढ पनि आउँछ किनभने त्यो सुरक्षाको कभर येशू ख्रीष्ट हुन्छ। हालेलुया। अब तपाईले करारमा बाँधिसके पछाडि तपाईको जीवनमा आउने परिणामहरू म तपाईलाई फेरि पनि भन्दैछु। दोस्रो सामुएल 8:14 र 15 लेखेर लानुहोस् है। मैले अघि नै भने अध्ययन गर्नुहोस् घरमा। 1 नम्बरमा परिणाम आशिष आउँछ। हालेलुया। तपाई करार भित्र रहनुहुन्छ र करारका शर्तहरूलाई पालना गर्नुहुन्छ भने 1 नम्बरमा तपाईको जीवनमा आशिष आउँछ र त्यो आशिषले तपाईलाई समृद्ध बनाउँछ। त्यो आशिषले तपाईलाई स्वास्थ्य बनाउँछ। त्यो आशिषले तपाईलाई सम्मानित बनाउँछ। त्यो आशिषले तपाईलाई परमेश्वरले सर्वश्रेष्ठ मध्येमा तपाईलाई एक तुल्याउँछ। त्यो आशिषले तपाईलाई जब तपाईको जीवनमा पहिलोचोटि आशिष आउँछ त्यसले तपाईलाई स्वास्थ्य बनाउँछ, त्यसले तपाईलाई समृद्ध बनाउँछ, त्यसले तपाईलाई सम्मानित बनाउँछ। तपाईलाई त्यसले मानिसहरूको बीचमा एकदमै प्रफुल्ल एकदमै सम्मानित पूर्वक तपाईले बनाउँछ। दोस्रो तपाईको कारणले गर्दाखेरि तपाईमा आयो भने चाहिँ अब समूहमा आउँछ। तपाईको परिवारमा समृद्ध आउँछ, तपाईको परिवारमा स्वास्थ्य आउँछ, तपाईको परिवारलाई सम्मान गर्छ। ओहो फल्नाको दाजुको छोरा त कस्तो राम्रो, फल्नाको दाजु हेर न कस्तो राम्रो छ, त्यो दाजुको बानी हेर त कस्तो ठिक छ, उसको छोरा पनि त्यस्तै छ। ल हेर्नुहोस्, हेर उसको आमा कति राम्री छ, उसको व्यवहारमा, एटिट्युड्समा, बोलीमा, व्यवहारमा, आचरणमा हेर छोरी कस्तो राम्री छ, उहाँको छोरी। त्यसको बाबुको बिहोरा हेर त कस्तो खिच्चा छ, कस्तो लुच्चा छ, कस्तो बिहोरा नभएको छ, छोरो पनि ठ्याक्कै त्यस्तै जन्मेछ। ल यो चाहिँ के हो त? तपाईँ र म जे गर्दैछौँ त्यसको परिणाम चाहिँ हाम्रो छोराछोरीमा सर्दै आउँछ। हाम्रो छोराछोरीमा त्यो चाहिँ अभिषेक बग्दै आउँछ, चाहे त्यो नकारात्मक होस् चाहे त्यो सकारात्मक होस्। पहिलो। दोस्रो चाहिँ समूहमा आउँछ। अनि समूह भनेको चाहिँ मण्डली हो। के अरे सबैले भन्नुहोस् त, समूह भनेको मण्डलीमा आशिष आउँछ, मण्डलीमा समृद्धि आउँछ, मण्डलीमा सम्मान आउँछ। अब तपाईँ यो मण्डलीको नीति नियम शासन प्रशासनलाई उल्लङ्घन गर्नुहुन्छ, तोहिन गर्नुहुन्छ, प्रशासनलाई मान्नुहुन्न, तपाईँ प्रशासनले भनेको कुरा सुन्नुहुन्न, जहाँ पाए त्यही जानुहुन्छ भने फल्ना चर्चको विश्वासी त त्यहाँको प्रशासनै लुच हुन्छ होला, त्यहाँको पास्टरै ठिक छैन, पहिला पास्टरै डनगिरी थियो, दादागिरी थियो, पहिला पास्टरै फटा थियो, बेविचारी थियो, अनि त्यसको विश्वासी कुन गतिलो हुन्छ? ल सुन्नु छ, डेफिनेसन यस्तो आउँछ। तर मैले तपाईँलाई भनेको होइन, तपाईँ 10वटा ठाउँमा चार्नुहोस् भनेर भनेको छैन, 10वटा ठाउँमा जानुहोस् भनेको छैन, बेविचार गर्नुहोस् भनेको छैन मैले। तर तपाईँहरूले गरेको हुँदाखेरि कसले आयो दोष? पास्टरले आयो। पास्टरै गतिलो छैन, पास्टरै ठिक छैन, अनि विश्वासी कहाँ ठिक हुन्छ? विश्वासी कहाँ गतिलो हुन्छ? यसको मतलब मबाट आशिष बग्नको लागि तपाईँले के गर्नु पर्यो? प्रशासनलाई पालना गर्नु। करारभित्र तपाईँ बाँधिनु भयो भने मात्रै आशिष आउँछ। अहिले अब करारको नाममा विभिन्न कुराहरू छ, पैसाको करार छ, ऋणको करार छ, भेटीको करार छ, के को करार छ, तर म चाहिँ त्यो करारको कुरा गरिरहेको छैन है। म यसको करार गर्दैछु, पास्टर र विश्वासीको सम्बन्धको करारको कुरा मात्रै गरिरहेको छु। परमेश्वर र मानिसहरूको करारको सम्बन्ध मात्रै गरे, ख्रीष्ट यीशु र हाम्रो सम्बन्धको मात्रै करारको कुरा गरिरहेको छु। यदि तपाईँले त्यो करार पनि बाँध्न चाहनुहुन्छ भने छैन, होइन छ। म तपाईँलाई वचन दिन्छु, ऋणको करारका भेटीहरूको वचन दिन्छु म तपाईँलाई। समृद्धको करारका भेटीहरू छन्, छुटकाराको करारका भेटीहरू छन्। परमेश्वरले करार बाँध्ने बेलामा उनीहरू इजरायलीहरूसँग केही न केही लिएपछि मात्रै करार बाँध्नु भयो। जब नोआको जल प्रलयबाट उनीहरू बाहिर आए तब परमेश्वरले के गर्नुभयो? नोआले त्यो अशुद्ध मध्येमा एउटा ल्याएर बलिदान गरे, अनि त्यो बलिदानको मिठो वासनाले परमेश्वरसँगले नुहासँग करार बाँध्नु भयो भनेको छ। अब्राहमलाई भन्नुभयो तेरो भएको सबै तेरो पशु पंक्षीहरू यति जोडी ल्याएर राख। अनि जब उसले त्यो बलिदान गरेपछि मात्रै परमेश्वरले भन्नु करार बाँध्नु भयो, तेरो सन्तानलाई म आशिष दिन्छु। हामी करार त्यतिकै बाँध्नु भएको छैन, लिएर मात्रै बाँध्नु भएको छ उहाँले। तर हामी चाहिँ त्यतिकै बाँध्न खोज्छौँ।
भर्सक लिने होइन, दिने होइन, लिने मान्छे। चर्चले दिए हुन्थ्यो, चर्चले गरे हुन्थ्यो, चर्चले भने हुन्थ्यो, चर्चले भन्ने मात्रै हाम्रो धारणा छ। होइन प्रिय, भोलि तपाईँ पनि पास्टर हुनुहुन्छ, तपाईँ पनि प्रचारक हुनुहुन्छ, तपाईँ पनि सेविका हुनुहुन्छ, त्यतिखेर तपाईँले यहाँ आएर बोल्नुपर्ने हुन्छ, यही ठाउँमा रहेर त्यतिखेर तपाईँलाई महसुस हुन्छ, अनुभव हुन्छ। यसकारणले करार भन्ने कुरा चाहिँ पहिला हामी बाँध्नको लागि लायक हुनु पर्यो, तयारी हुनु पर्यो। लायक भनेको तयारी हुनु पर्यो। अनि अर्को कुरा, तपाईँको अब मण्डलीमा समृद्धि आयो, मण्डलीमा आशिष आयो। हामीले एउटा मिसन भेटी ल्याएका छौँ, धन्यवाद भेटी ल्याएका छौँ, छुटकारा भेटी ल्याएका छौँ। त्यो मण्डलीको विश्वासीहरूको उन्नति र प्रगतिको लागि, समृद्धिको लागि दशांश भेटी पास्टर, प्रचारक, अगुवा, मिनिस्टर, फुल मिनिस्टरलाई गरे तापनि तर मिसन भेटीबाट, धन्यवादको भेटीबाट, छुटकाराको भेटीबाट अर्थात् यी कोषहरूबाट चाहिँ परिस्थिति आउँदाखेरि, परिधि आउँदाखेरि त्यसको अवस्थामा सहायता गर्न, मद्दत गर्न, हेल्प गर्नको लागि हेल्पलाइन सेन्टर हुन्छ। जस्तो एनसिएलमा हेल्पलाइन सेन्टर छ नि, तपाईँले फोन गर्नु भने हेलो एनसिएल, अनि 100 गर्नको लागि यसो गर्नुहोस्, ब्यालेन्स लिनको लागि यति दबाउनुहोस्, नेपाली बोल्नको लागि यति दबाउनुहोस्, अङ्ग्रेजी भाषा गर्नको लागि यति दबाउनुहोस् भन्छ भन्दैन। एनसिएल त चलाउनुहुन्छ हो। यहाँ पनि हेल्पलाइन सेन्टर लिनको लागि के भन्छ प्रशासनले, प्रशासनको नीतिलाई मान्नुहोस्, प्रशासनको उल्लाइ गर्नुहोस्। यदि तपाईँ मिसन भेटी लिन चाहनुहुन्छ, त्यहाँबाट सहयोग पाउन चाहनुहुन्छ भने यो क्राइटेरियामा तपाईँ पुरा हुनुहोस्, प्रशासनले नि भन्छ। जुनसुकै प्रशासनले यो कुरा भन्छ, किनभने करारभित्र बाँधिएपछि त्यो हुन्छ। त्यस कारण करार चाहिँ तपाईँले सबैसँग बाँध्ने भने श्रीमान र श्रीमतीसँग करारै बाँध्नु भएको छ। तपाईँले आज बिहा गर्ने बेलामा त लभ गरेरै भयो नि भन्नु होला नि त, म तिमीलाई पाल्छु, म तिमीलाई गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई यहाँ गर्छु भन्नु होला नि त। उसले नि भनेर नि त, अनि मैले पनि मेरो माइती छोडेर आएको छु हजुर, तपाईँलाई नै प्रेम गर्छु भनि होला नि त। तर करार कतिखेर भङ्ग हुन्छ, तपाईँ अर्कोसँग जानुहुन्छ, तपाईँको बुढी अर्कोसँग जान्छ। करार भङ्ग भएपछि के हुन्छ, सम्बन्ध बिग्रिन्छ। किनभने करारमा चाहिँ हामी रहिराख्नु पर्यो। श्रीमान र श्रीमतीको करारमा रहिराख्नु पर्यो, मण्डली र पास्टर र विश्वासीको करारमा रहिराख्नु पर्यो, परमेश्वर र मानिसको करारमा रहिराख्नु पर्यो। हामी त्यो चारवटा करारमा चाहिँ हामी रहिराख्यौँ भने हामी समृद्धि हुन्छौँ, हामी आशिष पाउँछौँ, हामी सम्मानित हुन्छौँ। अनि हामी मण्डलीमा समृद्ध भएपछि, मण्डलीमा आशिष भएपछि, मण्डली सम्मानित भएपछि सबैले भन्छ अब त्यो चर्चको मण्डली हेर त, त्यहाँको विश्वासी हेर त कति राम्रा छन्, कस्तो तिनीहरूको स्वभाव छ, जाउँ। अनि त्यहाँ जान्छन्, खचाखच भरिन्छ। हाम्रो 10 वर्ष भइसक्यो, जतिको थियो 16 दुनी 8, 16 दुनी 8 हुन्छ। अर्को आयो, ल भाइ त्यसले पो राम्रो गर्छ होला भन्नु, त्यसलाई पुलपिटमा उभ्याइदियो, 2-4 दिन भएपछि गुटबन्दी गरेर मण्डली च्वाप। अर्को आयो, ट्रेनिङ पठायो, मरि आफ्नोमा भइ नभई पनि गोजी खर्च लगाएर ट्रेनिङ पठायो, 4-5 महिना ट्रेनिङ गर्छ, 10-15 हजार 20-25 हजारको लागि दर्शन देख्छ, जान्छ च्वाट। अर्को आउँछ विश्वासीले, यो पो अलिक गतिलो हुन्छ कि राम्रो हुन्छ कि, यसले त अन्य भाषा बोल्दैछ, प्रार्थना गर्दैछ भन्नु, त्यही फेरि बाङ्गिन्छ। के त भन्दाखेरि करारभित्र छैन, उसलाई कभनेन्ट के, वाट इज द कभनेन्ट, करार के हो थाहै छैन। संगति आउनुपर्छ। अघि एकजना भाइले मलाई फेरि पनि भनेर गयो, संगति चर्चमै आउनुपर्छ भने छैन नि भाइ, तिमी टोइलेटमा हाउँदै गर भनेको मैले, किनभने प्रभु त्यहाँ पनि हुनुहुन्छ। बाइबलमा लेखेको छ जहाँ तिमी उपस्थित हुन्छौ त्यहाँ हुन्छु भनेको नि त। त्यसले तपाईँ टोइलेटमा पनि गर्न सक्नुभयो, त्यसो प्रभु हालेलुया भन्दै गर्दा भइगयो नि। त्यसको स्थान छैन, त्यसको नीति छैन, त्यसको नियम छैन। तपाईँ जस्तो फकड मान्छेले के अरे आशिष नपाउने हो भनेको त्यस्तो होइन प्रिय। त्यसकारण त मोसालाई परमेश्वरले भन्नु, अब भेट हुने पाल बना। कसरी बना, म तँलाई स्वर्गबाट गुट्टु टुट्टु टुट्टु झारिदिन्छु, सुन झारिदिन्छु, हिरा झारिदिन्छु, मोती झारिदिन्छु भन्नुभयो। त्यही इजरायलीहरूसँग लि, तैले तिनीहरूसँग सुन लि, रुपियाँ लि, पैसा लि, भेडा लि, सबै कुरा लि, तिनीहरूबाटै लिएर अब तैले भेट हुने पाल बना। त्यो भेट हुने पालमा जो आउँछन् तिनीहरूले मेरो आवाजलाई सुन्नेछन् प्रियहरू, आमेन। अनि नजानेहरू एउटा त के गरो, भेट हुने पालमै गएन, शनिबारको दिन, विश्रामको दिन जंगलमा दाउरा खोज्दै थियो। बाइबलमा पढ्नुहोस्, भेटेर के गरे, ला दाइ तिमीले त जंगलमा दाउरा खोज्दै रहेछौ, आमै नि त, लु तिमीलाई त अब हामी लु अर्को शनिबार तिमी आऊ है भेट हुने पालमा भनेन। त्यही गरी ढुङ्गाले हानेर मार्यो। भनेपछि यसको स्थान छ। पहिला परमेश्वरको समयमा भेट हुने पाल थियो, प्रेरितहरूको समयमा भेट हुने पाललाई के गरियो, घर घरमा गए। अब हाम्रो समयमा भेट हुने पाल आयो। हालेलुया, ताली बजाएर प्रभुलाई धन्यवाद। अनि यो भेट हुने पालमा आउँदा मात्रै परमेश्वरको आवाजलाई सुन्ने हो।
इजरायलीको समयमा भेटु नेपाल एउटै थियो, धेरै थिएन। यता पनि भेटु नेपाल, उता पनि जता मन लाग्यो त्यतै जाँदैन थिए। त्यसको रेस्पोन्सिबिलिटी थियो, त्यसको जिम्मेवारी थियो, त्यसको सबै कुरा थियो। म यस कारणले भन्दैछु कि हामी हाम्रो मण्डली दर्शनमा अगाडि बढ्दैछौँ, समृद्धमा अगाडि बढ्दैछौँ, आशिषित हुँदैछौँ। त्यसकारणले म तपाईँलाई यो वचनद्वारा पवित्र आत्माको प्रकाश तपाईँलाई दिँदैछु। नत्र म पनि सोच्थेँ लगभग 2-4 जना साथीहरू त मसँग भइहाले, दिन्छन् मलाई, मेरो घर चल्थ्यो, आओस् कि नआओस् मलाई के मतलब भन्थ्यो नि। तर मेरो दायित्व त्यो होइन। म चाहिँ जेलादारी कुनै संस्थाले पैसा दिएर 15-20 हजार तलब दिएर राखेको पास्टर होइन। मलाई चाहिँ परमेश्वरले दर्शन दिएर राखेको पास्टर। आजसम्म कुनै संस्थाले मलाई 1 रुपियाँ दिएको छैन। व्यक्तिगत साथीहरू परिचय भएर, चिन्जान भएर, रिलेसन भएर उनीहरूले गर्नु भनेको स्वाभाविक कुरा हो। तर कुनै संस्थाको अन्डरमा रहेर मैले यो मण्डलीको जग बसालेको मैले परमेश्वरसँग करार बाँधे। त्यो करार बाँध्दाखेरि मैले भने प्रभु म अब तपाईँको नीतिलाई, तपाईँको नियमलाई, तपाईँको शासनलाई, तपाईँको प्रशासनलाई पालना गर्छु भने म सुनापुरबाट इटरी आएँ। इटरीमा आएको 10 वर्ष भयो। 10 वर्षमा परमेश्वरले यो